नमस्ते। विज्ञान प्रविधि टेलिभिजन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालित यो कार्यक्रम हरेक हप्ताको शनिबार साँझ 5:05 बजे प्रसारण हुने गर्दछ र यहाँहरूले यो कार्यक्रमलाई पुनः आइतबार बिहान 11:30 बजे पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा विज्ञान प्रविधिका विभिन्न विधा सम्बन्धी कार्यक्रमहरू प्रसारण गर्ने गर्दछौँ। विभिन्न वंशानुगत रोगहरूमध्ये हेमोफिलिया पनि एक हो। के हो त यो हेमोफिलिया भनेको? यो रोग किन लाग्ने गर्दछ? यसलाई रोक्नको लागि केही उपाय छन् कि? के भन्नुहुन्छ त विशेषज्ञ? आज हामीले पहिलो सामग्रीको रूपमा हेमोफिलिया सम्बन्धी विशेषज्ञसँगको कुराकानी सहित रिपोर्ट प्रस्तुत गर्दैछौँ। हेमोफिलिया चाहिँ प्लेटलेट सम्बन्धी रोग होइन। प्लेटलेट सम्बन्धी रोगलाई हामीले आइटिपी भन्छौँ या अरू नै नामहरू हुन्छ, विभिन्न किसिमको हुन्छ प्लेटलेट कम हुने। हेमोफिलिया चाहिँ तपाईँको यी तत्त्वहरू कम हुने, जुन रगत जमाउने तत्त्व कम हुनेमा चाहिँ जस्तो फ्याक्टर 8 भन्ने तत्त्व शरीरमा कम भयो या बन्दै बनेन, वा फ्याक्टर 9 भन्ने तत्त्व शरीरमा कम भयो या बन्दै बनेन भने चाहिँ तिनीहरूलाई चाहिँ जस्तो फ्याक्टर 8 को कमी भयो या बन्दै बनेन भने त्यसलाई हामी हेमोफिलिया ए भन्छौँ। फ्याक्टर 9 को कमी वा फ्याक्टर 9 शरीरमा बन्दै बनेन भने त्यसलाई हामी हेमोफिलिया बी भन्छौँ हैन। त्यही भएर यी क्लटिङ फ्याक्टर 8 र 9 को कमी भयो भने या बन्दै बनेन भने त्यसलाई चाहिँ हामी हेमोफिलिया भन्छौँ। चोटपटकका कारण बग्ने रगत रोकिनका लागि हाम्रो शरीरभित्र सञ्चालन हुने विभिन्न रगत जम्न मद्दत पुर्याउने प्रक्रियाहरू नै जिम्मेवार हुन्छन्। रगत जम्ने प्रक्रियाका लागि शरीरमा रहेका 13 वटा फ्याक्टर्स अर्थात् तत्त्वहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। शरीरमा रगत रोक्नको लागि दुईटा चिजको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। एउटालाई हामी प्लेटलेट भन्छौँ। प्लेटलेट भन्दाखेरि जस्तो अब जस्तो रगतमा हुने आरबिसी भन्छौँ हैन, त्यो यो चाहिँ सेलहरू भयो हैन। रेड ब्लड सेललाई आरबिसी भन्छौँ, भनौँ न छोटकरीमा आरबिसी भन्छौँ। डब्लुबिसी भन्नाले यो व्हाइट ब्लड सेल्सहरू र प्लेटलेट। रगतमा सेल्सहरू हुने भनेको यो तीनटा सेल्सहरू हुने हो मुख्यतः, यो आरबिसी, डब्लुबिसी र प्लेटलेट। प्लेटलेटको कम भयो भने पनि ब्लिडिङ हुने समस्याहरू हुन्छ एउटा कुरा। र अर्को चाहिँ रगत जमाउने प्रोटिनहरू हुन्छ शरीरमा हैन, तिनीहरूलाई हामी चाहिँ फ्याक्टर भन्छौँ, क्लटिङ फ्याक्टर्सहरू भन्छौँ। क्लटिङ फ्याक्टर भन्नाले रगत जमाउने तत्त्वहरू। ती क्लटिङ फ्याक्टरहरूलाई चाहिँ हामीले नाम दिएका छौँ, फ्याक्टर 1, फ्याक्टर 2, फ्याक्टर 5, फ्याक्टर 7, फ्याक्टर 9, फ्याक्टर 10, 11 भनेर। त्यो 13वटासम्म उनीहरूलाई नाम दिएको छौँ फ्याक्टरको। यदि शरीरमा कुनै पनि ती रगत जमाउने त्यो कोगुलेसन प्रोटिनहरू हैन, त्यो या फ्याक्टरहरू कम भयो भने अत्याधिक मात्रामा रक्तस्राव हुन्छ। रगत जम्न मद्दत पुर्याउने यी 13 वटा तत्त्वहरूमध्ये कुनै एकको पनि शरीरमा कमी भएको खण्डमा रगत जम्ने प्रक्रियामा अवरोध पुग्दछ, जसलाई नै ब्लिडिङ डिसअर्डर्स भन्ने गरिन्छ। यस्ता समस्याहरू भिटामिन के को कमीका कारण ल्युकेमिया, एचआइभी, कलेजो सम्बन्धी समस्या आदिले गर्दा पनि देखा पर्न सक्दछ। यसबाहेक रगत नजम्ने वा ढिलो जम्ने समस्या जेनेटिक अर्थात् आनुवंशिक पनि हुन सक्दछ, जुन पिढी दर पिढीसम्म परिवारमा देखा परिरहन्छ। यस्तै रोगहरू मध्येको एक वंशानुगत रोग हो हेमोफिलिया। हेमोफिलिया ए होस् या हेमोफिलिया बी होस्, यसलाई पनि हामीले 3 भागमा विभाजन गर्छौँ। माइल्ड, मोडरेट र सिभियर भन्छौँ। सिभियर भन्नाले चाहिँ त्यो फ्याक्टरको लेभल शरीरमा हैन, नर्मल मान्छेमा त्यो फ्याक्टरको लेभल, त्यो फ्याक्टर 8 होस् या फ्याक्टर 9 होस्, उसको लेभल चाहिँ तपाईँको 50 देखि 150% हुनुपर्छ। सिभियर भन्नाले चाहिँ यदि त्यो मान्छेमा त्यो फ्याक्टरको लेभल फ्याक्टर 8 होस् या 9 होस् 1% कम छ भने त्यस्तालाई हामीले सिभियर हेमोफिलिया भन्छौँ हैन। र अनि यदि त्यो मान्छेमा चाहिँ तपाईँको फ्याक्टरको लेभल 1 देखि 5 सम्म छ भने त्यसलाई हामीले चाहिँ मोडरेट भन्छौँ हैन। 5 देखि 25 सम्म छ भने चाहिँ त्यसलाई हामी माइल्ड भन्छौँ। हेमोफिलियालाई पनि यसको कारक तत्त्वहरूको आधारमा 2 प्रकारमा विभाजन गरिएको छ। पहिलो हो हेमोफिलिया ए, जुन रगत जम्न मद्दत गर्ने तत्त्वहरूमध्येको 8औं तत्त्वको कमीका कारण लाग्ने गर्छ।
त्यसैगरी दोस्रो हेमोफिलिया बी चाहिँ 9औं तत्त्वको कमीका कारण लाग्ने गर्दछ। प्राय जस्तोको चाहिँ यो जब बच्चा बामिस गर्न थाल्छ हैन, अलिकति चल्न थाल्ने हुन्छ, अनि कहीँ ठोकियो भने, कहीँ चोटपटक लाग्यो भने, अत्याधिक रक्तस्राव भएर त्यस्ता बच्चाहरूलाई चाहिँ डाक्टरलाई ल्याउँदाखेरि हामीले जाँच्दाखेरि चाहिँ हेमोफिलिया छ भनेर पत्ता लाग्ने हो। अब यसको जाँच हुन्छ, यो चाहिँ हामीलाई त्यस्तो अब शङ्का लाग्यो यो बिरामीलाई चाहिँ तपाईँको चाहिँ अलिकति यसको धेरै मात्रामा रगत बगिरहेछ भन्ने हामीलाई चाहिँ शङ्का भएको खण्डमा हामीले के गर्छौँ भन्दाखेरि ब्लड टेस्टहरू गर्छौँ हैन। ब्लड टेस्ट गर्दाखेरि यो एपिटिटी भन्ने एउटा टेस्ट हुन्छ, त्यो एकदमै अब तपाईँको युजली अब रिएजेन्ट हेरिकन हुन्छ, त्यो 30 देखि 40 सेकेन्ड हो भने त्यस्तो बिरामीहरूको चाहिँ तपाईँको 30 देखि 40 सेकेन्डभन्दा पनि बढ्ता लाग्छ रगतलाई जम्नको लागि। त्यो हुन बित्तिकै हामीले चाहिँ ल अनि फ्याक्टर 8 या फ्याक्टर 9 को एसए गर्छौँ, टेस्ट गर्छौँ ब्लडको हैन। अनि फ्याक्टर 8 कम भयो भने जाँच गर्दाखेरि ल्याबमा ब्लड टेस्टहरू गर्दाखेरि त्यो कोगुलेसन टेस्ट गर्दाखेरि फ्याक्टर 8 कम भयो भने त्यसलाई हेमोफिलिया ए भन्ने भयो, र बी हो कम के अरे फ्याक्टर 9 कम छ भने चाहिँ त्यसलाई हेमोफिलिया बी भन्छौँ। हेमोफिलिया महिलाभन्दा पुरुषहरूमा बढी लाग्ने गर्दछ। यसको मुख्य कारण महिलामा एक्स क्रोमोजोमको सङ्ख्या 2 हुने तर पुरुषमा एउटा मात्र एक्स क्रोमोजोम हुने भएकाले नै हो। केटी मान्छेमा चाहिँ त्यो देखिए पनि नहुने, रोग भए पनि त्यो रोगको लक्षणहरू नदेखिने हैन, त्यो जिन चाहिँ हुन्छ तर त्यो जिन भए पनि लक्षणहरू नदेखिने। तर केटा मान्छेमा चाहिँ भोलि त्यो केटी मान्छेले चाहिँ बच्चाहरू पाउँदाखेरि केटा मान्छेमा चाहिँ देखिने, केटा मान्छेमा चाहिँ त्यो रोगको लक्षण चाहिँ देखिने हुन्छ। अब यो हुने चाहिँ किन भन्दाखेरि हाम्रोमा क्रोमोजोमहरू हुन्छौँ हैन, हामी चाहिँ केटा मान्छेको चाहिँ XY भन्छौँ, केटीहरूको XX क्रोमोजोम हुन्छ। अब केटी मान्छेहरूमा चाहिँ 2टा एक्स क्रोमोजोम हुने भएर चाहिँ तपाईँको चाहिँ एउटा नभए पनि अर्कोले काम गर्ने भएर केटी मान्छेहरूमा देखिँदैन रोग, कुनै पनि यसको लक्षणै त केही पनि थाहा हुँदैन। केटा मान्छेहरूकोमा चाहिँ एउटा एक्स एउटा वाई क्रोमोजोम हुने भयो, र त्यो एक्स क्रोमोजोममा त्यो जिन हुने भएर त्यो जिन त्यहाँ हुनु बित्तिकै वाई क्रोमोजोममा हुँदैन। त्यही भएर एउटा मात्र त्यो केटा मान्छेमा त्यो हुनु बित्तिकै त्यो शरीरमा चाहिँ यो सम्पूर्ण लक्षणहरू देखिन्छ। सामान्य मानिसमा अर्थात् हेमोफिलिया नभएका मानिसमा रगत आएको ठाउँ वरिपरि कृत्रिम जम्ने पदार्थ फिब्रिन बन्न जान्छ र रगत जम्दछ। तर हेमोफिलिया भएका मानिसहरूमा विभिन्न तत्त्वहरूको कमीका कारण फिब्रिन बन्न सक्दैन र रगत जम्न पनि सक्दैन। हेमोफिलियाको समस्या बढी भएका मानिसहरूलाई सानो मात्र चोटपटक लाग्यो भने पनि धेरै रगत बगिरहन्छ। कहिलेकाहीँ त हप्तौं महिनौंसम्म वा कहिल्यै नथामिने गरी पनि रगत बग्न सक्दछ। माइल्ड हेमोफिलिया भएको बिरामीहरूलाई ठुलै चोटपटक नलागिकन चाहिँ ब्लिडिङ हुँदैन है। र मोडरेटको लागि चाहिँ तपाईँको थाहा हुने भनेको चाहिँ मोडरेट हेमोफिलियाको थाहा हुने भने चाहिँ अपरेसनहरू गर्दाखेरि, साधारण अपरेसनहरू गर्दाखेरि हैन, या भनौँ न सामान्य चोटपटक लाग्दाखेरि पनि तपाईँको रक्तस्रावहरू अलिक बढी हुन्छ। र सिभियर भन्दा चाहिँ कस्तो भन्दाखेरि उहाँ चोटपटक नलाग्दाखेरि पनि हैन, बिहान सुतिरहेको मान्छे भोलि उठ्दाखेरि नै तपाईँको चाहिँ ब्लिडिङ हुने, त्यो कहिले त्यो ब्लिडिङ फेरि मसल्समा पनि हुनसक्छ, जोइन्टमा पनि हुनसक्छ, कसैको तपाईँको भित्र हैन, जस्तो पेटभित्र ब्लिडिङ भएर दिशा एकदमै कालो आउने हुनसक्छ, कसैको तपाईँको नाकबाट रगत बगै गर्ने, र कसैको तपाईँको टाउकोभित्र पनि रगत जम्ने खालको चाहिँ हुन्छ। रोगको प्रभावका आधारमा लक्षणहरू पनि कम वा बेसी देखिने गर्छ। कहिलेकाहीँ यस्ता रोगीहरूमा जोर्नीहरूबाट रगत बगेर जोर्नीहरू बीचको खाली ठाउँमा रगत पस्ने गर्दछ। त्यसैगरी नरम तन्तुहरूबाट पनि रगत बग्ने आदि लक्षणहरू देखा पर्ने गर्दछन्, जुन समयमै उपचार नगरेमा ती जोर्नी तथा नरम तन्तुहरूले काम गर्न छोड्छन्। जुन जोइन्ट्सहरू बढी चल्छ शरीरको, र धेरै जस्तो प्रायः जस्तो हुने चाहिँ यो हिप जोइन्टमा, एउटा तपाईँको यो नी जोइन्टमा चाहिँ त्यहाँभित्र ब्लिडिङ भएर हैन, त्यो जोइन्टहरू दुख्ने, चलाउन नसकिने, सुन्निने हुन्छ हैन। र घरिघरि त्यही जोइन्ट्समा ब्लिड भइरह्यो भने त्यो जोइन्ट पछि कामै नलाग्ने हुन्छ, कामै नलागेर बिग्रिने हुन्छ, र त्यो डिफर्मिट भनौँ त्यो जोइन्ट डिफर्म हुन्छ। त्यसको कारणले गर्दा त्यो बिरामी चाहिँ जोइन्ट कामै नलाग्ने जस्तो भइसकेपछि हैन, त्यो बिरामी अपाङ्ग जस्तो भएर उहाँहरूले बाँच्नुपर्छ। अपाङ्ग जस्तै भनौँ हिँड्न नसक्ने, हिँड्नको लागि पनि बैशाखी चाहिने, अनि त्यसपछि त्यहाँबाट अब अरू सामान्य काम पनि गर्न नसक्ने हुन्छ।
यी सब कुरालाई यो जोइन्ट बिग्रिनदेखि लिएर यो डिफर्मिटी डिफर्म हुनलाई पनि जोगाउन सकिन्छ। त्यो फ्याक्टरकै बेला बेलामा फ्याक्टर दिएर हेरेर कुन बेला चाहिन्छ कुन बेला चाहिँदैन भन्ने हिसाबले हुन्छ। आजभोलि हेमोफिलिया रोग देखा परेका परिवारमा शिशु जन्मनुभन्दा पहिले नै यस वंशाणुगत रोग हेमोफिलिया उक्त शिशुमा छ वा छैन भन्ने कुराको परीक्षण गर्न विशेषज्ञहरू सल्लाह दिन्छन्। गर्भमा बच्चा हुँदाखेरि नै यो बच्चालाई हिमोफिलिया छ छैन भनेर छुट्याउन सकिन्छ, हेर्न सकिन्छ, जाँच्न सकिन्छ। त्यो गर्नको लागि प्रेग्नेन्ट भएको 10 देखि 14 हप्तासम्ममा हैन त्यो जाँच गरेर त्यो पेटको त्यो गर्भमा भएको पानीको जाँच गरेर एउटा क्रोनाइक भिलाइ भन्ने हुन्छ त्यसको पनि जाँच गर्न सकिन्छ। त्यो जाँच गरेर उहाँलाई त्यो बच्चालाई जन्मिने बच्चालाई हिमोफिलिया छ कि छैन भन्ने हेर्न सकिन्छ। सन् 1960 को समयमा हेमोफिलिया भएका व्यक्ति 10 देखि 12 वर्षसम्म मात्र बाँच्न सक्थे भने हिजोआज उपचार पद्धतिहरूको विकाससँगै यस्ता मानिसहरू पनि साधारण मानिस सरह नै बाँच्न सक्दछन्। तर विडम्बना हाम्रो देशमा भने यस्ता रोगीहरूको पहिचान बेलैमा हुन नसक्दा र उपचार प्रक्रिया पनि निकै खर्चिलो भएको हुँदा यस्ता मानिसहरू हामी कहाँ अपाङ्ग समेत हुने गरेका छन्। हाम्रो देश र बाहिरको हिमोफिलियाको बिरामीहरूको तपाईँले कम्पेयर गर्ने हो भने बाहिरको बिरामीहरू हामी जस्तै हुन्छन्। उनीहरूले बेलामा त्यो औषधिहरू पाएर फ्याक्टरहरू पनि त्यसको लागि चाहिने औषधि। अब हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि त्यो फ्याक्टरै त्यो औषधि नै एकदमै महँगो छ र त्यो मलाई आफैले किनेर त्यो औषधि चलाउन चाहिँ नेपालमा गाह्रो छ। किन भन्दाखेरि त्यो औषधि 1 युनिट हैन को $1 पर्छ है। कम्तीमा पनि एउटा अडल्ट मान्छेलाई ब्लिडिङ हुँदाखेरि दिनुपर्ने भनेको तपाईँको 1000 युनिट हुन्छ हैन। कहाँनिर ब्लिडिङ भएको छ त्यो अनुसार हेर्दाखेरि कम्तीमा अडल्ट मान्छेलाई 60 केजी भन्दा माथिको मान्छेलाई या तपाईँको 50 केजी भन्दा मान्छेलाई दिने भनेको तपाईँको 1000 युनिट जति दिनुपर्छ। र हिमोफिलिया बी हो भने दिनमा 1 चोटि दिए पुग्छ हैन। हिमोफिलिया ए हो भने दिनमा 2 चोटि दिनुपर्छ हैन। एलाई 2 चोटि बीलाई दिनमा 1 चोटि दिए पुग्छ। अब त्यो 1000 युनिट भनेको $1000 हो हैन। र कसैलाई ब्लिडिङ अनुसार कसैलाई 14 दिनै दिनुपर्छ, कसैलाई 3 दिन दिए पुग्छ, कसैलाई 7 दिन दिए पुग्छ। र त्यस्तो ब्लिडिङ एपिसोडहरू सिभियर हिमोफिलिया भएको बिरामीलाई महिनामा 1-2 चोटि भइरहन सक्छ या 6 महिनामा 1-2 चोटि भइरहन सक्छ। त्यो कस्ट तपाईँको $3-4 हजार 3-4 दिनमा खर्च गर्ने भनेको 3-4 लाख रुपियाँ हो। नेपालमा हेमोफिलियाका बिरामीहरूको पहिचान र उपचारमा देखिएका कठिनाइहरूका बारेमा विशेषज्ञ भन्नुहुन्छ। फ्याक्टर डेफिसियन्सी चाहिँ हेमोफिलिया ए भन्दा पनि धेरै कम छन्। त्यही भएर अब यो एन्टिबडिजहरू जुन चाहिँ रिएजेन्टहरू हुन्छ यो रिएजेन्टहरू चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ हैन। त्यो एक्सपेन्सिभ भएकोले केस कम हुन्छ र त्यही प्रब्लम भएकोले चाहिँ धेरैहरू ल्याबहरूले चाहिँ यो गर्न उपयुक्त ठान्दैनन्। त्यही भएर र अर्को मेन सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ मैले देखेको चाहिँ स्याम्पल कलेक्सन गरेर टेस्ट पुरा गर्ने समय चाहिँ 4 घन्टामा यो टेस्ट कलेक्सन गरेर टेस्ट गरिसक्नुपर्छ। किनभने यो सानो प्रोटिनहरू फ्याक्टरहरू यिनीहरू बाहिर घट्दै जान्छ हैन। कम भएर जाने भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ नहुने अरू टेस्टहरू जस्तै आउटसोर्स गर्छ, हामी स्याम्पल विदेश पठाउँछ। अब 4 घन्टामा गरिसक्नु भएको कारणले गर्दाखेरि बाहिर पठाएर पनि कुनै जस्टिस हुँदैन, रिपोर्ट फल्स डेफिनेटली आउँछ। त्यही भएर यो टेस्टहरू चाहिँ हामीले यही नेपालमा यहीँ गर्न चाहिँ जरुरी छ। विश्वका धेरै मानिसहरू प्रभावित हुने गरेको रोग हेमोफिलिया तथा अन्य रगत सम्बन्धी रोगहरूबारे जनचेतना जगाउने उद्देश्यका साथ वर्ल्ड फेडरेसन अफ हेमोफिलियाद्वारा प्रत्येक वर्षको अप्रिल 17 तारिखलाई वर्ल्ड हेमोफिलिया डे का रूपमा मनाउने गरिन्छ। सोही क्रममा यस वर्ष सन् 2015 अप्रिल 17 अर्थात् यही वैशाख 4 गते पनि बिल्डिङ अ फ्यामिली अफ सपोर्ट भन्ने नारामा केन्द्रित रही यो दिवस विश्वभरि तथा नेपालमा पनि मनाइएको छ। युजुअली यो वर्ल्ड फेडरेसन अफ यो हाम्रो हिमोफिलिया डे चाहिँ यो जुन अप्रिल 17 गते जुन संसारभरि मनाइन्छ। हामीले पनि यहाँ चाहिँ अब यो जनचेतनाको लागि हैन जस्तो दिने भनौँ न प्रोग्रामहरू अर्गनाइज गरेर
अनि त्यसपछि त्यहाँबाट सञ्चार माध्यमहरूमा चाहिँ हिमोफिलिया यो हो होइन, हिमोफिलियाको बिरामीहरूले यो गर्नुपर्छ भन्ने कुरा। त्यस्तै गरेर कतिपय स्कुलमा मेडिकल यो स्कुलहरू जहाँ चाहिँ तपाईँको विभिन्न किसिमको मेडिसिनका भनौँ न यो त्यहाँ गएर उहाँहरूलाई पनि हिमोफिलिया सम्बन्धी जानकारीहरू दिने गरेर हामीले चाहिँ गऱ्यौँ। र अरू प्राइभेट हस्पिटलहरूमा पनि अब उहाँहरूले पनि त्यसरी नै मनाउनु भएको भन्ने कुराहरू हामीले अब सुनेका छौँ होइन। र अब हामीलाई चाहिँ सिभिल सर्भिस हस्पिटलमा चाहिँ हिमोफिलियालाई चाहिँ कस्तो छ भने यो वर्ष हाम्रो लागि एकदमै राम्रो वर्ष पनि भएको छ हिमोफिलियाको लागि। हिमोफिलियाको लागि मात्र नभएर सम्पूर्ण रगत सम्बन्धी रोगीहरूको लागि रोगको लागि चाहिँ यो वर्ष चाहिँ एकदमै अब राम्रो भयो। किन भन्दाखेरि हामीले यो वर्ष यो एउटा म्यारिगोली हिमोफिलिया सेन्टर भन्ने छ न्यू जर्सीमा, न्युयोर्कमा, अमेरिकामा, उनीहरूसँग चाहिँ हामीले चाहिँ मिलेर काम गरिरहेछौँ। हामी चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि वर्ल्ड फेडरेसन अफ हिमोफिलियाले नै यो समन्वय गर्छ। हाम्रो हिमोफिलिया सेन्टर सिभिल सर्भिस हस्पिटलको हिमोफिलिया सेन्टर र उता अमेरिकाको त्यो म्यारिगोली हिमोफिलिया सेन्टर चाहिँ हामी ट्रेनिङ प्रोग्राम भन्छौँ होइन। र हामी के गर्न खोजिरहेछौँ भन्दाखेरि यो अस्पतालमा सिभिल सर्भिस हस्पिटलमा चाहिँ आउने 4 वर्षभित्रमा जस्तो किसिमको हिमोफिलियाको बिरामीहरूको उपचार र डायग्नोसिस या भनौँ न अरू रिसर्चदेखि लिएर अरू चिजहरू उता भइरहेछ, म्यारिगोलीमा भइरहेछ। 4 वर्षभित्रमा त्यही लेभलसम्म पुर्याउनको लागि चाहिँ हामीले चाहिँ काम गरिरहेछौँ। यस रोगलाई पूर्णतया निको पार्न नसकिए तापनि उपचार पद्धतिहरूद्वारा यसको रोकथाम भने गर्न सकिन्छ। आशा गरौँ आगामी दिनहरूमा नेपालमा पनि यस रोगको उपचारका लागि सस्तो र गुणस्तरीय सेवाहरू उपलब्ध हुनेछन्। हेमोफिलिया सम्बन्धी रिपोर्टपछि अब लागौँ अर्को सामग्रीतर्फ। वैशाख 9 गते अर्थात् अप्रिल 22 तारिक पृथ्वी दिवस। विश्वभर नै यो दिवस पृथ्वीमा रहेका मानवीय क्रियाकलापबाट भइरहेको विकृति विनाश रोक्ने विषय सम्बन्धी केन्द्रित रही यो दिवस मनाइयो। यसै सन्दर्भमा आज हामीले विज्ञान प्रविधि कार्यक्रमको दोस्रो सामग्रीको रूपमा छोटो पृथ्वी दिवस सम्बन्धी जानकारी लिएर आएका छौँ। करिब 4.5 अर्ब वर्ष अघि हाम्रो पृथ्वी एउटा रातो अनि तातो पक्लिएको ठूलो गोलाकार पिण्डको रूपमा थियो, जसलाई हामी आकाशीय पिण्ड पनि भन्दछौँ। पृथ्वी रातो तातो पक्लेको पदार्थको गोलाबाट सुरु भएपछि बिस्तारै चिसो हुँदै गएको हुनाले पृथ्वीको बाहिरी भाग कडा र चिसो देखिए तापनि पृथ्वीको भित्री भाग अझै रातो तातो पग्लेको अवस्थामा छ। पृथ्वीको बाहिरी भागमा पहाड, मैदान, समुद्र र ठोस चट्टानहरू देखिन्छन् भने भित्री भागमा पग्लेका चट्टान र धातुहरू छन्। पृथ्वीको भित्री भागलाई 4 तहमा बाँडिएको पाइन्छ: क्रस्ट, म्यान्टल, बाहिरी कोर र भित्री कोर। यसरी आजभन्दा करिब 4.54 अर्ब वर्ष पहिले अस्तित्वमा आएको भए तापनि पृथ्वीमा जीवनको सुरुवात भने 1 अरब वर्ष पहिले मात्र भएको मानिन्छ। यो ग्रह मानव लगायत अन्य करोडौं जात जातिका जीव तथा वनस्पतिहरूको वासस्थान हो, जुन अहिलेसम्म पत्ता लागेका लाखौं ग्रहहरूमध्ये एक मात्र जीवित ग्रह हो। यसरी सबैको साझा आमा पृथ्वीको बाँकी आयु 50 करोड वर्षदेखि 2.3 अर्ब वर्ष रहेको अनुमान वैज्ञानिकहरूले गरेका छन्। हामी सबैको साझा घर पृथ्वी सौर्यमण्डलमा भएका 8 ग्रहहरूमध्ये 5औं ठूलो ग्रह हो, जसलाई नीलो ग्रह अर्थात् ब्लू प्लानेटको रूपमा चिन्दछौं। पृथ्वीले दिनको एक पटक अर्थात् 23 घण्टा 56 मिनेट 4 सेकेन्डमा आफ्नो अक्ष अर्थात् एक्सिसमा 1 फन्को मार्दछ भने सूर्यको वरिपरि वर्षको 1 पटक परिभ्रमण गर्दछ। पृथ्वी आफ्नो कक्षीय धरातल अर्थात् अर्बिटल प्लेनमा आफ्नो अक्षलाई 66.5 डिग्री कोणमा ढल्काएर घुमिरहेको हुन्छ, जसले गर्दा पृथ्वीको विभिन्न ठाउँहरूमा कहिले दिन लामो र रात छोटो, कहिले दिन छोटो र रात लामो र कहिले दिन र रात बराबर हुन्छ। यसरी ऋतुहरू हेरफेर भइरहन्छ।
तर सम्पूर्ण हामी प्राणी तथा वनस्पतिहरूको आमा पृथ्वीको केही समयदेखि मानव क्रियाकलापका कारण रूप बिग्रदैछ। पृथ्वीको सबैभन्दा सचेत प्राणी मानिसकै कारण यसको दिनानुदिन विनाश भइरहेको छ। त्यसैले हामी सबैको जननी पृथ्वीको सुन्दर रूप पुनः कायम गर्न हामीले हृदयदेखि नै प्रयास गर्नुपर्ने टटकारो आवश्यकता छ। यसै कुरालाई मनन गरी हामी सम्पूर्ण पृथ्वीवासी प्राणी तथा वनस्पतिहरूको माताको सुरक्षार्थ संयुक्त राष्ट्र संघको पहलमा हरेक वर्ष अप्रेल 22 तारिकका दिन पृथ्वी दिवस मनाउने गर्दछौं। पृथ्वी दिवस एक यस्तो दिन हो जसमा पृथ्वीको प्राकृतिक वातावरणलाई बचाउन, वातावरणीय सुरक्षाका अभियानहरूलाई प्रदर्शित गर्न, जनचेतना अभिवृद्धि गर्न विश्वव्यापी रूपमा विभिन्न कार्यक्रमहरू गर्ने गरिन्छ। पृथ्वी दिवस सञ्जाल नामक गैर नाफामूलक संस्थाले संयोजन गर्दै पृथ्वी दिवस विभिन्न देशहरूमा मनाइने गरिन्छ। सन् 2009 मा यसै दिनलाई अन्तर्राष्ट्रिय मातृ पृथ्वी दिवसको रूपमा संयुक्त राष्ट्र संघले मनाउन थाल्यो। पृथ्वी दिवसको धारणा जोन म्याककनेलले सन् 1969 मा सान फ्रान्सिस्कोमा सम्पन्न युनेस्कोको एउटा सम्मेलनमा प्रस्तुत गरेका थिए। यो दिन सान फ्रान्सिस्को लगायत केही अन्य शहरहरूमा सन् 1970 मार्च 21 का दिन प्रथम पटक मनाइएको थियो, जुन दिन उत्तरी गोलार्धमा वसन्त ऋतुको आगमन हुने गर्दछ। हरेक वर्ष नयाँ नयाँ नारामा केन्द्रित रही मनाइने पृथ्वी दिवसको यसपालिको अर्थात् सन् 2015 को नारा इट्स आवर टर्न टु लिड अर्थात् नेतृत्व गर्ने अब हाम्रो पालो रहेको छ। जलवायु परिवर्तन र पर्यावरणीय ह्रासप्रति संसारभर चासो र चिन्ता बढिरहेको बेला हामी नेपालीहरूको पनि सक्रिय भूमिका रहँदै आएको छ। यसरी बिग्रिँदै गएको वातावरण संरक्षणको पर्खाइमा रहेका प्राणी तथा वनस्पतिहरूलाई पृथ्वी दिवसको अपरिहार्यता अझ विस्तृत र व्यापक छ भन्न सकिन्छ र एउटा सुन्दर पृथ्वीलाई प्राप्त गर्न पृथ्वी दिवस मार्गदर्शक बन्न सक्दछ। हवस् त आजलाई विज्ञान प्रविधि कार्यक्रमको सामग्री यति नै। यस कार्यक्रमको लागि यहाँहरूको केही सल्लाह सुझाव भएको खण्डमा हामीलाई पत्राचार गर्न नभुल्नुहोला र हाम्रो पत्राचार गर्ने ठेगाना रहेको छ विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल। र हाम्रो इमेल रहेको छ vigyanpravidi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट हो www.nast.gov.np। हवस् त अर्को साता पुनः भेट्ने बाचा गर्दै आजलाई यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।